यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। उपत्यकामा 4 स्याटेलाइट सहर बनाउने गफ मात्रै भएको थियो। मन्त्री रामकुमारी झाँक्री एसपीपी बारे सरकार प्रस्ताव आएको छैन, मनको बागले नखाओस्, सरकार निजगढ विमानस्थल बनाउन प्रतिबद्ध छ, मन्त्री प्रेम आले। गगन कुमार थापाले पारे आफ्नै सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले र्याक काङ्ग्रेस सांसद गगन कुमार थापाले मागे एसपीपी बारे प्रधानमन्त्री देउवाको जवाब। एसपीपी बारे एमाले नेकपा नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्न प्रयास स्वीकार नहुने। प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्री देउवाको आश्वासन, देशको हित विपरीतका सम्झौतामा हस्ताक्षर कुनै हालतमा गर्दिन, ढुक्क हुनुहोस्। राप्रपाको प्रस्ताव, सरकारले गल्ती गरिरह्यो, चुनावी सरकार गठन गरौँ, कम्युनिस्टहरूको संयुक्त चेतावनी, अमेरिका भ्रमण तुरुन्तै रोकियोस्। एकाएक एमसीसी बारे आयो ठुलो खबर। काठमाडौँमा 20,000 सैनिक अट्ने क्याम्प बन्ने डरलाग्दो खुलासा। नेपालमा अब अमेरिकी सैनिकको गतिविधि बढ्दो, नयाँ चुनौतीलाई सामना गर्ने गरी लोकसेवा आयोगलाई सुधार गर्न आवश्यक भएको राष्ट्रपति भण्डारीको भनाई। र अमेरिकासँग एसपीपी सम्झौता र अमेरिकी सैन्य सम्झौता गरेको भन्दै देउवामाथि संसद भवनमै भयो आक्रमण, मचियो खोइलाबिला। नेकपा एमालेका सांसदहरू भए आक्रोश, देउवा बोल्नै सकेनन्। प्रचण्ड र माधव कुमार नेपाल पनि रुष्ट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा नेपाली राजनीतिमा निकै ठूलो तरंग पैदा भएको छ। एसपीपी सम्झौता, सैन्य सम्झौता भएको भन्दै नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूले आपत्ति जनाएका छन्। साथै माधव कुमार नेपालले पनि यसमा देउवाले स्पष्ट रूपमा जवाब दिनुपर्ने र जनताले मागे अनुसार जवाब दिनुपर्ने उनको भनाइ छ। साथै प्रचण्डले पनि एसपीपी सम्झौतामा कुनै हालतमा हस्ताक्षर गर्न नहुने र यो राष्ट्रघाती सम्झौता भएको बताएका छन्। यो विषयले पनि सत्तारूढ गठबन्धन फुट्नेतिर संकेत देखिएको छ। नेपाली राजनीतिमा तरंग भएको छ। काठमाडौँमा क्याम्प बन्न थालेको हल्ला पनि चल्न थालेको छ। के साँच्चै अब अमेरिकी सेना नेपालमा आएर कब्जा गर्ने हो त? यसबारे पनि हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नमा सरकार प्रतिबद्ध रहेको जनाएका छन्। सर्वोच्च अदालतले उक्त स्थलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य रोक्न मौखिक आदेश दिएको अवस्थामा मन्त्री प्रेम आलेले प्रतिनिधि सभामा उक्त प्रतिबद्धता दोहोऱ्याएका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा मन्त्री प्रेम आलेले मन्त्रालयको आगामी वर्षका लागि विनियोजन बजेट र योजनाबारे सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बताएका हुन्। सरकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रतिबद्धता रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक तथा 12 यात्रु चाप उडान क्षेत्रमा विकसित प्राविधि, आगामी वर्षको यात्रु संख्या, प्रक्षेपण लगायतका कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प तत्काल खोज्नुपर्ने अवस्था र राज्यले अविलम्बन सम्बोधन गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले भने नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थल निर्माणको लागि प्रारम्भिक लागत 1 खर्ब 20 अर्ब अनुमान गरिएको छ। आगामी आर्थिक वर्षका लागि 26 करोड रकम न्यून बजेट हो। अर्थ मन्त्रालयले थप बजेट व्यवस्था गर्नेमा आशावादी छु, मन्त्री प्रेम आलेले बताएका छन्। मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि जग्गा अधिग्रहण भइसकेको र काठमाडौँ मधेस फास्ट ट्र्याक पनि निर्माणको काम भइरहेको बताएका छन्। नेपाल नागरिक उडान प्राधिकरणले परियोजनाको विस्तृत डिजाइन कार्य गरिरहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा निर्माण मोडालिटी सम्बन्धी सिफारिस समिति बनेको छ। उनले थप जवाब दिए। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 8050 हेक्टर जग्गा अधिग्रहण गरिनुका साथै सरकारले उडान प्राधिकरण मार्फत 3 अर्ब लगानी गरिसकेको छ। परियोजनासँग जोडिएको काठमाडौँ तराई द्रुत मार्गका लागि सरकारले 2 खर्ब खर्च गरिसकेको अवस्था छ।
दर्शक महानुभाव, त्यसैगरी शहरी विकास मन्त्री रामकुमार झाँक्रीले काठमाडौँ उपत्यकाको फोहोरको वैज्ञानिक व्यवस्थापन सुरु गरिएको बताएका छिन्। संसदमा सांसदहरूलाई जवाब दिने क्रममा मन्त्री रामकुमार झाँक्रीले फोहोर व्यवस्थापनको अधिकार स्थानीय तहलाई नै हस्तान्तरण गरिएको र सङ्घ सरकारले प्राविधिक सहायता तथा समन्वय मात्रै गर्ने बताएका छिन्। तर काठमाडौँमा फोहोर व्यवस्थापन समस्या विकराल भएकाले सङ्घ सरकारले अग्रसरता लिएर वैज्ञानिक व्यवस्थाको सुरुवात भएको उनले स्पष्ट पारेका छिन्। काठमाडौँको समस्या विकराल थियो, ठुला सहरमा समस्या जीवका तीउ छ। उनले भनिन्, यो सरकारको प्राथमिकतामा रहेको छ। फोहोर व्यवस्थापन पहिलो शर्त हो। फोहोरलाई प्राथमिकतामा राखेर फोहोर मैला प्राविधिक सहायता केन्द्रमा स्थापना गरेको उनले जानकारी दिएकी छिन्। देशैभरि प्राविधिक सहायता दिने, पूर्वाधार बनाइदिने, कुन प्रकारको फोहोरलाई कसरी विसर्जन गर्ने, कुन टेक्नोलोजीमा कसरी गर्ने बजेटमा आएको छ, संरचना बनाउँदै जान्छौँ। उनले भनिन्, यसले देशैभरि फोहोर मैलाको सहायताको काम गर्नेछ। काठमाडौँको फोहोर समस्यालाई आफू मन्त्री भएर आए पनि प्राथमिकतामा राखेर व्यवस्थापनको वातावरण बनाएको उनको भनाइ छ। मूल पानीको ल्यान्डफिल साइटबाट सिसडोलमा 2 वर्षका लागि बनाइएको साइटमा करिब 17 वर्षसम्म फ्याँकियो। विविध कारणले बन्चरी डाँडामा व्यवस्थापन भइरहेको थिएन। उनले भनिन्, म मन्त्री भएर आउँदा काम भइरहेको थिएन, स्थानीयको विरोध थियो। अहिले म मन्त्री भएको कारण सबै सफल भएको छ। दर्शक महानुभाव, त्यसगरी 5 दलीय सत्तारूढ गठबन्धनको शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबाले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्ने तयारी गरेपछि प्रचण्ड र माधवकुमार नेपाल देउबालाई भेट्न बालुवाटार पुगेका हुन्। भेटमा प्रधानमन्त्री देउबाले देशको हित विपरीतका कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने बताएको समाजवादीका अध्यक्ष माधवकुमार नेपालले बताएका छन्। पार्टीको स्थायी कमिटी बैठकमा बोल्दै उनले भने, एसपीपी बारे छलफल गर्न हामी बिहान बालुवाटार पुगेका थियौँ। छलफलमा देउबाजीले देशको हित विपरीत कुनै पनि सम्झौता नगर्ने बताउनु भएको छ। एसपीपी पहिलेदेखि चर्चामा रहेको विषय भए पनि सम्झौता हस्ताक्षर नहुने देउबाले आश्वासन दिएका छन्। सरकारले एसपीपी अगाडि बढाउन लागेको भन्दै सडकदेखि सदनसम्म चर्को आलोचना भइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपमहासचिव तथा सांसद प्रदीप कुमार गेवालले नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम स्वीकार्य हुन नसक्ने बताएका छन्। सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि बढाउने तयारी गरेपछि प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपालको परराष्ट्र नीतिमा गम्भीर खालको विचलन देखा परेको आरोप लगाएका हुन्। उनले भने, एसपीपी हामीले अनिर्णित राखेका थियौँ। सुरक्षा नीतिमा कस्तो असर गर्छ भन्ने अध्ययन गर्न होल्डमा राखेको विषय अहिले सरकारले परिवर्तन हुन साथ अगाडि बढाउन मिल्छ भन्दै उनले प्रश्न गरेका छन्। सदनमा गम्भीर ढङ्गले उठेको विषयमा दलहरूको सरकारलाई सम्बोधन नगरी सरकार एकलौटी चल्न खोजेको आरोप समेत लगाएका छन्। नेपालको परराष्ट्र नीतिमा गम्भीर खालको विचलन देखा परेको छ। नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै रूपमा स्वीकार्य हुन सक्दैन। हाम्रो सबै देशसँग मित्र छ। उहाँको ग्लोबल एजेन्डाको साझेदारी बन्न सकिँदैन भन्ने सरकार नैतिक रूपमा बस्न मिल्दैन, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका नाममा नेपालमा अमेरिकी सेनाको प्रत्यक्ष उपस्थित हुने गरी आएको प्रस्तावमा राष्ट्रपति विद्यादेवी भण्डारीको चासो गएको छ। सैनिक सहयोगको ढोकाबाट छिरेर नेपालमा अमेरिकी सैनिकको ब्यारेक राख्न यो प्रस्ताव आएको तर्क गर्दै राजनीतिक वृत्त तरङ्गित भइरहेका बेला राष्ट्रपति भण्डारीले पनि यसप्रति सरोकार व्यक्त गरेकी हुन्। राष्ट्रपति नेपाली सेनाकी प्रधानाधिपति हुन्। स्रोतका अनुसार राष्ट्रपति भण्डारीले अप्रत्यक्ष माध्यमबाट आफ्नो सरोकार सरकारसम्म पठाएका छन्। एसपीपी जस्ता विषयले नेपालको टाउको दुखाएका छन्। राष्ट्रपतिलाई उद्धृत गर्दै स्रोतले भन्यो, देशलाई हानि नोक्सानी हुने कुरालाई अधिकतम रूपमा रोक्ने प्रयास गर्नुपर्छ। पदमा रहन्जेल म त्यो प्रयास गरिरहनेछु। नेपाली नेताहरू सुरुमा सोझो सिधा रूपमा पछि निल्नु न अकेल्नुको अवस्थामा आउने गरेको भन्दै उनले सम्बन्धित सबैलाई थप सचेत रहन आग्रह गरेकी छन्। अहिले प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारले परराष्ट्र सम्बन्ध सन्तुलित ढङ्गले अगाडि बढाउन नसकेको टिप्पणी भइरहेको छ। विशेष गरी चीनसँगको सम्बन्धमा दरार आएको आशंका छ। पछिल्लो समयमा अमेरिकी अधिकारीहरूको निरन्तर नेपाल भ्रमण र त्यस्ता भ्रमणमा तिब्बती मामिला पनि जोडिँदा छिमेकीसँगको सम्बन्धमा दरार आएको भन्ने आशंकालाई बल मिलेको छ।